माननीय सदस्यहरू, अब आर्थिक वर्ष 2080-81 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको सामान्य छलफल जारी रहन्छ। छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यहरूको नाम दलीय आधारमा प्राप्त हुन आएको छ। वक्ता माननीय सदस्यहरूले आफूलाई निर्धारण गरिएको समयभित्रै आफ्नो भनाई राखिदिनु हुन अनुरोध गर्दछु। सर्वप्रथम माननीय सदस्य श्री दिलेन्द्र प्रसाद बडु, समय 10 मिनट। माननीय सदस्यहरू, अहिले केही संशोधित समय आएको छ, त्यसमा माननीय सदस्य श्री दिलेन्द्र प्रसाद बडुको समय 15 मिनट कायम गरियास। सम्माननीय सभामुख महोदय, माननीय अर्थमन्त्रीजीले आफ्नो बजेट वक्तव्य मार्फत आगामी वर्ष 2080-81 निमित्त राजस्व र व्ययको वार्षिक अनुमान प्रस्तुत गर्नुभएको छ र यसमा म आफ्नो टिप्पणीका निमित्त यहाँ पुगेको छु। र यसको टिप्पणीभन्दा पहिले हामीले मलाई लाग्छ ध्यान दिनुपर्ने कुरा के हो भने यसभन्दा पहिले बजेट वक्तव्य आउनुभन्दा पहिले हामीले यसको पूर्वाधारका रूपमा बजेटको यो आगामी वर्षको बजेटको सिद्धान्त र प्राथमिकतामाथि पनि छलफल गऱ्यौँ र त्यसपछि 5 गते जेठ 5 गते नीति र कार्यक्रममाथि पनि छलफल गऱ्यौँ र यो तेस्रो छलफलमा हामी यो क्रममा आज यहाँ प्रस्तुत छौँ। र अब मलाई लाग्छ एउटा छलफल अब मन्त्रालय वाइज विनियोजन आएपछिको क्रममा सकिन्छ, यस वर्षको बजेटमाथिको छलफल। अब यसरी छलफल गर्दा यो बजेट वक्तव्यले आफ्नो बजेटको सिद्धान्त र प्राथमिकतालाई कति समेट्यो, कसरी सम्बोधित भयो र त्यसपछि नीति र कार्यक्रममा हामीले राखेका विषयहरू कति सम्बोधित भयो बजेट वक्तव्य मार्फत र अब के बाँकी रह्यो र सरकारले आफूले नै बोलेको सिद्धान्त र प्राथमिकतालाई कति नीति र कार्यक्रममा ल्यायो र नीति र कार्यक्रममा बोलेका विषय यति बेला बजेट वक्तव्यमा कसरी सम्बोधन भयो आफ्नै विषय पनि, यो पर्सपेक्टिभमा यसलाई हेर्नुपर्छ। र मलाई लाग्छ एउटा अपेक्षा एउटा विश्वास राख्नुपर्छ के भने केही बाँकी रहेका विषय छन् भने अब मन्त्रालय वाइज आउँदा विनियोजनमा सम्बोधन हुन्छ भन्ने अपेक्षा साथ दिए केही बोल्नुपर्ने हुन्छ, त्यसपछि मात्रै यो बोलाइ यो हाम्रो टिप्पणी र हाम्रो सजेसन हाम्रा सुझावहरूको केही सार्थकता रहन्छ। त्यस कारणले म यो सन्दर्भमा यो विषयलाई केही आफ्ना टिप्पणी यहाँ राख्न चाहन्छु। समग्रमा हेर्नुपर्दा अहिलेको बजेट वक्तव्यले अहिले देशको अवस्थालाई सुधार गर्नका निम्ति आर्थिक अवस्थामा सुधार ल्याउनका निमित्त देशको पुँजीगत खर्च बढाउने र अनुत्पादक खर्चलाई घटाउने एउटा प्रयत्न गरेको छ र यो प्रयत्नलाई सफल गर्नका निमित्त एउटा टाइम फ्रेम अन्तर्गत एक्सन प्लान पनि कार्यनीति पनि ल्याउन खोजेको छ, एउटा कार्ययोजना मलाई लाग्छ त्यो सकारात्मक छ र यो प्रशंसनीय पनि छ। यसअनुसार हेर्दा यसले आफ्नो बजेटलाई पहिलो 3 महिना असार साउन भाद्र र असोज यहाँ यद्यपि कार्तिक भनिएको छ तबसम्म सबै अफिसियल कामहरू सक्ने ठेकापटाउ कामहरू सकिहाल्ने र त्यसपछि मङ्सिरदेखि काम फिल्डमा काम देखाउने भनेको छ र त्यसको सँगसँगै यसलाई अनुगमन गर्नका निमित्त प्रधानमन्त्री कार्यालय र योजना आयोगलाई सामेल गरेर अनुगमनको व्यवस्था पनि यसले गरिरहेको छ र अनुपातक रूपमा दोहोरिएर कार्यक्षेत्र परेका केही निकायहरूलाई हटाउने कोसिस 20 वटा संस्थानहरूलाई कटौती गर्ने पनि कोसिस भएको छ र यो आफैमा महत्त्वपूर्ण छ र यसलाई कार्यान्वयन हुन सक्यो भने मलाई लाग्छ एउटा परिणाम दिन सक्छ, पुँजीगत खर्च बढ्छ नै र अनुपातक खर्च घट्छ नै
र यो अनुगमनको जुन व्यवस्था भएको छ त्यसले यसलाई सुखद परिणाममा पुर्याउँछ र आर्थिक अनुशासन र समयको अनुशासनमा हाम्रो आर्थिक वर्ष बाँध्ने कोसिस भएको छ त्यसकारण म उहाँलाई यसका निमित्त म धन्यवाद पनि दिन चाहन्छु र यसमा एउटा अर्को पनि व्यवस्था गरिएको के रहेछ भने आर्थिक वर्षको सुरुको महिना र आर्थिक वर्षको अन्तिम महिनामा रकमान्तर नगर्ने पनि भनिएको छ यो पनि यसको सकारात्मक पक्ष हो तर म यहाँ एउटा थप सुझाव राख्न के चाहन्छु भने पहिलो महिना र अन्तिम महिनामा रकमान्तर ठिक छैन तर मध्यावधि मूल्याङ्कन हुनुपर्दछ योजनाको र मध्यावधि मूल्याङ्कनपछि रकमान्तर जरुरी देखिन्छ यदि मध्यावधि मूल्याङ्कन त्यो माघमा या फागुन महिना बिचमा यदि गऱ्यौँ भने त्यसले कुनवटा प्रोजेक्टले कुनवटा योजनाले योजनाअनुसार काम गर्यो र कुन प्रगति गर्यो र कसले गर्न सकेन यदि सकेन भने त्यो योजनाको कटौती गर्नुपर्छ र जसले काम गरिराखेको छ ठिकसँग त्यहाँ रकमान्तर गरेर उसलाई प्रोत्साहित गर्नुपर्छ योजना दिनुपर्छ म यो किन भनिरहेको छु भने म एउटा उदाहरणै भन्न चाहन्छु मेरो जिल्लामा अहिले दार्चुला तिङ्कर सडक खण्डको 79 किलोमिटर एरिया हामीले त्यो सडक खण्ड जुन तुसारपानी कोठेधार तिङ्कर पुग्छ 79 किलोमिटर छ नेपाली सेनाले काम गरिरहेका छ अनि अर्को त्यसै गरी फास्ट ट्र्याक छ त्यो पनि नेपाली सेनाले काम गरिरहेछ गत वर्ष यो चालु वर्षको अवस्था के रह्यो 9 करोड रुपियाँ मात्रै छुट्यायो सेनाको जिम्मा दिएको तिङ्कर खण्डलाई र उसको काम माघ महिनामा सकियो 4 महिनामा सकियो बजेट यति कम थियो 9 करोड मात्रै थियो अर्कोतिर त्यही सेनाको जिम्मा फास्ट ट्र्याक छ त्यसको प्रगति हेर्ने हो भने 27% छ अर्थमन्त्रीजी यातायात मन्त्रीजी प्रधानमन्त्रीजी पनि अनुगमन गएको गई गर्नुहुन्छ तर त्यसको प्रगति 27% छ 73% त काम त बाँकी रह्यो त्यहाँको बजेट आज फ्रिज हुँदैछ अर्को ठाउँ 4 महिना भयो र बाँकी 5 महिना पर्खेर बसेको छ बजेटको लागि अनि कसरी पुँजीगत खर्च बढ्छ अनि कसरी भौतिक प्रगति हुन्छ त्यसकारण मेरो सुझाव छ यस्ता योजनाहरू जो कि आर्मीले आफैले हेरेका दुईवटा योजना हुन् त्यो योजनालाई हामीले रकमान्त गरेर पठाउनका निमित्त धेरै अनुरोध गऱ्यौँ तर सुनिएन अनि के प्रगति हुन्छ त्यसकारण मेरो आग्रह छ अहिले पनि कि यो मध्यावधि एउटा मूल्याङ्कन जरुरी छ र यसरी काम गर्ने प्रोजेक्टलाई थप्नुपर्छ बाँकी काम पनि बढ्छ भौतिक प्रगति पनि हुन्छ पुँजीगत खर्च पनि बढ्छ हाम्रो लक्ष्य यसरी पुरा हुन सक्दछ त्यसकारणले अहिले यो सन्दर्भमा हेर्दाखेरि महाकाली कोरिडोर यस्तो योजना हो जसले अहिले 3 वर्षभित्र दोधरा चाँदनीको आइसिपी सुक्खा बन्दग्राह तयार हुने भन्ने योजनामा छ त्यो तयार भयो भने यसले तिङ्करसम्म छुन्छ र तिङ्कर भारत र नेपालको त्रिदेशीय व्यापारको बाटो खोल्छ यति महत्त्वपूर्ण बाटो यसका निमित्त हामीले 45 करोड दियौँ 1-2 वर्ष पहिला 1 अरब थियो घटेर पोहोर यो वर्षमा 51 भयो आगामी वर्षमा 45 करोड भयो अनि यस्तो बाटो जो कि इन्डियातिर हेर्ने हो भने 4 लेनको बाटो त्यहाँ पुगेको छ तिङ्कर बोर्डर छुइसकेको छ आज हामी रोइरहेछौँ त्यो बाटोको निमित्त भन्छौँ सुनिँदैन के हो यो त्यसकारण त्यो यति महत्त्वपूर्ण बाटो त्यसलाई प्राथमिकता राखिनुपर्दछ र बजेट बढ्नुपर्छ र सँगसँगै त्यसको जो 79 किलोमिटर भने मैले दार्चुला तिङ्कर सडक खण्डको तुसरपानी कोठेधार र तिङ्करसम्मको बाटोलाई हामीले राष्ट्रिय प्राथमिकतामा राष्ट्रिय गौरवको योजना बनाउनु जरुरी छ त्यसभित्र सूचीकृत गर्नुपर्छ अहिले पनि हामी मैले जसरी संशोधन राखेँ अहिले पनि हामी हाम्रै ब्याजबाट आफ्नो सदरमुकाममा आउँदा इन्डियाको त्यो 4 लेन बाटो हिँडेर आउनुपर्ने हुन्छ कतिसम्म यो स्वाभिमानसित जोडिँदैन यो राष्ट्रिय गौरवको आयोजना बन्न सक्दैन किन त्यसो त्यस कारण सेनालाई दिएर मात्र होइन चाहे 9 करोड रुपियाँ छुट्याएर होइन त्यसको टोटल बजेट वास्तवमा अनुमान भनेको 3 अरब 74 करोड मात्रै छ त्यो 4 वर्षमा पुरा गर्ने हो भने 1 वर्षमा 75 करोड दियो भने पुग्छ 4 वर्षमा त्यो बाटो अनि हामी यो बाध्यता हट्छ हाम्रो नागरिक आफ्नो भूमि भएर ब्यासमा तिङ्करमा पुग्न सक्ने अवस्था हुन्छ त्यो किन नगर्ने त्यस कारण विशेष आग्रह गर्न चाहन्छु हाम्रो माननीय मन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु यातायात मन्त्रीलाई विशेष ध्यान आकर्षण गराउन चाहन्छु यस वर्ष त्यसलाई राष्ट्रिय गौरवको योजनामा सूचीकृत गरेर
75 करोड रुपैयाँ मात्र छुट्याउनु भने आगामी 5 वर्षमा पूरा हुने गर्नु पर्यो यो त गजबको भयो यो 3 वर्ष पहिले 76 77 मा 75 76 मा हाम्रो दुई तिहाईको बहुमतको सरकार हुँदाखेरि यो टिंकर बाटो सडकलाई पहिला दुईटा सडक अलग-अलग वर्ष बजेट शीर्षक अन्तर्गत थिए दुईटा छुट्टै योजना थिए 291 महाकाली कोरिडोर 134 दार्चुला टिंकर सडक थियो तर त्यो भयो के त भन्दाखेरि अहिले त्यहाँ 75 76 मा बहुमतको सरकार हुँदाखेरि नै त्यसलाई एउटैमा गाभेर 425 किलोमिटरको महाकाली कोरिडोर बनाउँदा त्यो त हरायो त्यसकारणले अहिले म विशेष आग्रह गर्न चाहन्छु त्यसलाई छुट्टै बजेट र छुट्टै बजेट शीर्षक दिएर राष्ट्रिय गौरवको योजनाका रूपमा 4 वर्षभित्र पूरा हुने गरी बजेट विनियोजन गर्नका निमित्त म विशेष आग्रह गर्न चाहन्छु र त्यसको सँगसँगै अब अर्को यो बुदा नम्बर 242 मा मैले अगाडि भने नीति र कार्यक्रममा के कुरा थियो सिद्धान्त र प्राथमिकता के थियो र बजेट आउँदा कसरी आयो यसरी हेर्ने हो भने संगति छैन एकअर्काको विरुद्धको कन्ट्राडिक्सन भएर आको छ यहाँ किन यो भयो यसलाई स्पष्ट गर्नुपर्छ के भने 242 मा माननीय मन्त्रीजीले गेटा मेडिकल कलेजलाई शहीद दशरथचन्द स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा अगाडि बढाइने छ भनिएको छ जबकि यसको सन्दर्भमा धारा बुदा 144 मा बुदा 144 मा नीति र कार्यक्रममा 5 गतेको 10 दिन अगाडि 15 गतेको बजेटले नीति विज्ञान प्रतिष्ठान बनाउन खोजिराछ र जबकि 5 गतेको नीति र कार्यक्रममा गेटा मेडिकल कलेजलाई शहीद दशरथचन्द राष्ट्रिय विज्ञान चिकित्सा विज्ञान विश्वविद्यालय रूपमा अगाडि बढाइने छ र यसै संसदमा विधेयक ल्याइने छ स्पष्ट लेखेछ अब यो 10 दिनपछि किन यो प्रतिष्ठानमा आयो कहाँ हरायो मेडिकल विश्वविद्यालय यसका निमित्त 79 माघ 29 गते क्याबिनेटले निर्णय पनि गरेछ विश्वविद्यालय बनाउने भनेर र विश्वविद्यालयको विधेयक पनि ड्राफ्ट तयार भयो र अर्थ मन्त्रालयमा छ र कानून मन्त्रालयमा पुगेको छ सहमतिको लागि यो के हो यो कन्ट्राडिक्सन किन यो अस्पष्टता किन यसलाई स्पष्ट गरौँ कसरी बुझ्ने के हो सरकारको प्राथमिकता के हो सरकारको कार्यक्रम र बजेटले के भन्न खोज्यो त्यसकारण यस्ता स्पष्ट गर्न जरुरी छ एउटा किसिमको अन्यल अस्पष्टता आज जनताको माझमा भएको छ सरकारको दृष्टिकोण के हो यसलाई पनि बहुत जरुरी छ यसलाई स्पष्ट गरिनु पर्दछ यो स्पष्ट हुनु अति आवश्यक छ त्यसको सँगसँगै यो शिक्षामा यसपटक 1 अर्ब जति करिब बजेट बढेको छ यो सकारात्मक कुरा हो र बजेट अझै पनि बढ्नु पर्थ्यो र पनि यो 11.326 कति पर्सेन्ट मात्रै हुन्छ टोटल बजेटको त त्यस कारण यसलाई साँच्चै 20% पुर्याउनुपर्छ शिक्षा यति महत्त्वपूर्ण कुरा पनि हो तर यसको सँगै भयो के त यसरी हेर्दाखेरि हामीले यसमा देखिरहेछौँ स्रोत व्यक्ति र स्रोत केन्द्रहरूलाई अब यो सामुदायिक विद्यालयलाई गुणस्तर सुधार्नका निमित्त त बहुत जरुरी थियो राम्रो काम भएको छ अब यसपटकदेखि स्रोत केन्द्रहरू क्रियाशील हुने भए स्रोत व्यक्तिहरूको दायित्व बढ्ने भयो तर त्यसमा आज हेर्ने हो भने यो सामुदायिक विद्यालयहरूमा कर्मचारीको निमित्त व्यवस्थापन गर्ने र यिनीहरूका निमित्त सुविधाको व्यवस्था गरिनेछ भनेर नीति कार्यक्रममा स्पष्ट बोलिहाल्छ तर यति बेला यसो हेर्ने हो भने अहिले यसबारे केही पनि बोलिएन र अहिले देशभरिका साधारण विद्यालयका यो सामुदायिक विद्यालयका कर्मचारीहरू आन्दोलनमा बसिरहेको अवस्था छ त्यसकारण यतातिर पनि म माननीय मन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु यो अत्यन्त नै आवश्यक हो र त्यस्तै अब यो सुदूरपश्चिम विश्वविद्यालयभित्र त्यहाँ रहेका निजी कलेजहरूलाई जस्तो कि शङ्करपुर क्याम्पस बस्ती दार्चुला अछाम बहुमुखी क्याम्पस अछाम केदार ज्योति बहुमुखी क्याम्पस डोटी घोडागुडी बहुमुखी क्याम्पस कैलाली लम्की बहुमुखी क्याम्पस कैलाली भानु बहुमुखी क्याम्पस दोधरा कञ्चनपुर लगायतका 11 क्याम्पसहरूलाई सुदूरपश्चिमको आङ्गिकता दिने र बजेट छुट्याइनेछ भनेर बोलिएको यो विषय राखिएको थियो तर अहिले यसभित्र केही बोलिएन त्यसकारणले यसबारेमा पनि अब बजेट विनियोजनको बेला
आफ्नो मन्त्रालयगत विजय विनियोजन हुँदा यसलाई पनि ध्यानमा राखियोस् भन्ने म विशेष आग्रह गर्न चाहन्छु। अब त्यस्तै बुदा नम्बर 96 स्टार्टअप कार्यक्रम राखिएको छ। स्टार्टअप कार्यक्रमको लागि प्रोत्साहन गर्न 1,25,00,000,000 एउटा फन्डको निर्माण भएको छ। यो स्वागतयोग्य विषय हो र वास्तवमा स्टार्टअप कार्यक्रमबाट हामी युवाहरूमा रहेको स्किललाई र उनीहरूभित्र रहेको उद्यमशीलतालाई हामी व्यवसायमा रूपान्तरण गर्ने एउटा अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम हो यो र यो कार्यक्रमलाई अझ प्रभावकारी बनाउनका निमित्त यो फन्ड बढ्नुपर्छ भन्छु म। मैले नीति र कार्यक्रममा बोल्दाखेरि पनि यो विषय बोलेका थिएँ र भनेका थिएँ यसमा केन्द्रीय सरकार प्रदेश सरकार र स्थानीय सरकारको पनि योगदान सहितमा अब यो फन्ड बढाउँ र यसलाई अहिले इन्क्युबेसन सेन्टर मात्र काठमाडौँमा राखिने भनिएको छ यसो होइन, यही चालु आर्षिक वर्षमा पनि हामी 7 प्रदेशमा इन्क्युबेसन सेन्टर राख्ने योजना हो र चलिरहेको छ। त्यसकारण बरु निजी क्षेत्रसित हामी काम गरौँ, निजी क्षेत्रसित सहकार्य गर्ने हो भने यो स्टार्टअप प्रोग्रामबाट युवाहरूलाई रोजगारीमा जोड्ने र यहाँको रोजगारीको समस्या पनि समाधान हुने र केही न केही उत्पादन बढ्ने स्वदेशभित्र, यो एउटा महत्त्वपूर्ण कार्यक्रम, यसलाई प्राथमिकता साथ अगाडि बढाउँ र म यसमा विशेष आग्रह गर्न चाहन्छु। 7 प्रदेशमा इन्क्युबेसन सेन्टरहरू रहँदा एउटा सन्तुलित ढङ्गले हामी यो कार्यक्रमलाई अगाडि बढाउन सक्दछौँ। त्यसकारण सँगसँगै एउटा यो रुग्ण उद्योगहरू चलाउने विषय हामीले नीतिगत रूपमा स्वीकार गर्यौँ के भने हाम्रो राष्ट्रिय उत्पादन र उपभोग बढाउने विषय हाम्रो प्राथमिकता पऱ्यो। म सक्दैछु सामान्य सभा महोदय, र हामीले यो प्राथमिकताको विषयलाई पनि योभन्दा पहिलेको सरकारले यसबारेमा धेरै गृह कार्य गरेर एउटा पिपिपी मोडेलमा सहकारी अनि साझेदारी निजी क्षेत्रसितको पिपी मोडेलमा र यसका विभिन्न विकल्पसहितको मोडालिटी तयार भएको छ, कार्यविधि तयार भइसकेका छ। अझ हामी यस वर्ष यसका लागि एउटा उच्चस्तरीय अध्ययन टोली गठन गर्छौँ, फेरि 1 त्यही बित्छ। त्यसकारण त्यसो होइन, यो सरकार पछिल्लो सरकारको अविच्छिन्न उत्तराधिकार राख्दछ, त्यसकारण यसलाई अगाडि बढाउनु पर्यो। यो वर्ष त परिणाम देखिनु पर्यो, त्यसकारणले यो विषयलाई अब समिति बनाएर समय बिताउने होइन, तत्काल यसलाई अगाडि बढाउँदा मलाई लाग्दछ निजी क्षेत्र लगानीका निमित्त तयार छ र मुलुकको उत्पादन र रोजगारी बढाउने बाटोमा तत्काल ढिला नगरी अगाडि जाउँ। यो पनि म सुझाव राख्न चाहन्छु। हस्, धन्यवाद महोदय।